टक अफ द टाउन। नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। बाँकी विश्व जस्तै नेपाल पनि कोरोनाको संक्रमणसँग जुधिरहेको छ। क्वारेन्टाइन व्यवस्थित बनाउन सकिएन। आधारभूत मापदण्ड समेतको क्वारेन्टाइन नबनाएको कारण जोखिम बढिरहेको भान भइरहेको छ। साथमा स्वास्थ्य परीक्षणलाई बिस्तारै गर्न सकिएन। कृपया यसमा सबैको ध्यान जान जरुरी छ। अब बिस्तारै बिस्तारै कोरोनाको संक्रमण समुदाय स्तरसम्म बढ्दै गएको छ। यदि यसले भयावह रूप लियो भनेदेखि हामीले ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। सरकार लगायत सरकारवालाको यतातिर ध्यान जान जरुरी छ। हामीले कोरोना संक्रमणको चर्चा गरिराख्दा, कुरा गरिराख्दा, चिन्ता र चासो व्यक्त गरिराख्दाखेरि अब मनसुन पनि नजिक नजिक आउँदैछ। वर्षेनी, बाढी, पहिरो, डुबान, कटान लगायतका चाहिँ जलजन्य प्रकोपका कारण नेपालले ठुलो धनजनको क्षति बिहोर्नुपर्छ। कोरोनाको कुरा गरिराख्दाखेरि कतै यो पाटो चाहिँ हामीले बिर्सिरहेका त छैनौँ। आजको कार्यक्रममा हामी यस विषयमा मूलतः चर्चा गर्नेछौँ कि अब मनसुन सुरु हुँदैछ, यसको पूर्वतयारीको सन्दर्भमा सरकारले अहिले के गरिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलसँग आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। धेरै धेरै धन्यवाद। कार्यालय सर्नु भएछ, कति भयो यहाँ सरेको? अहिले जनशक्ति कति छ, के कस्तो अवस्था छ भन्नुहोस् त। हामी 4 महिना चान्चुन भयो मेरो नियुक्ति भएको। त्यस पछाडि हेर्ने भने हामीले यही हप्ता नै हामीले यो कार्यालय सरे आयौँ। कोभिडको महामारीको बावजुद पनि हामीहरू बल्ल यतातिर सर्न सफल भएका छौँ। अझै पनि फङ्सनल पुरै रूपमा भइसकेका छैनौँ। हामीहरूसँग 2 जना सहसचिवज्यूहरू, 3 जना उपसचिवज्यूहरू र त्यसलाई चाहिने केही अफिसर्सहरू र त्यो सँगसँगै एनइओसीमा काम गर्ने कर्मचारी साथीहरू हुनुहुन्छ। त्यो गरेर 12-14 जना जति अहिले त्यसबाट हामीले कामहरू गरिरहेका छौँ। यो एक्चुअली यो अफिस स्पेसमा गरेको चाहिँ हामीहरूको आज दोस्रो दिन हो। यद्यपि यो तपाईँहरूको लागि अस्थायी नै हो। हाम्रो अस्थायी संरचना नै हो। तपाईँहरूको आफ्नो संरचनाको चाहिँ अब जोहो गर्ने जग्गा जमिन बिल्डिङको केही सोच बनाइराख्नु भएको छ कि छैन? त्यसमा पनि निश्चय पनि त्यसमा कामहरू भएको छ। मैले अस्ति योभन्दा अघिल्लो पटक पनि तपाईँलाई सेयर गरेका थिएँ। हामीहरूले यसलाई यो पर्मानेन्ट इन्स्टिट्युसन भएको हुनाले एउटा यसको लागि आफ्नै जग्गा जमिन र यसको आफ्नै भवन बनाउने हिसाबबाट हामीहरूले यही नजिकै बागमती पुल वारी नै हाम्रो यहाँनिर हाम्रो भूमि सुधार मन्त्रालयबाट मन्त्रीज्यूकै अग्रसरतामा त्यहाँ एउटा जमिन भेटाइयो। त्यो झन्डै 10 रोपनी 8 आना जति र अझै एक्सप्लोर गर्दै हुनुहुन्छ उहाँहरूले। त्यो झन्डै 16-17 रोपनी जतिको जमिन छ। त्यसलाई त्यो गृह मन्त्रालयको अन्तर्गत त्यसलाई लिएर आउने त्यो प्रक्रियाहरू सुरु भएको छ। त्यो जमिनको नाप जाँच, त्यसको ब्लुप्रिन्टहरू निकाल्ने त्यो प्रक्रियाहरू अगाडि बढाएका छौँ। त्यो सँगसँगै अब हाम्रो संरचना कत्रो हुन्छ, कस्तो हुन्छ, त्यसलाई चाहिने पूर्वाधारहरू, त्यसलाई चाहिने भवनहरू, यसको जुन प्राधिकरणको मुख्य कार्यालय जुन छ त्यसको कार्यालयकै चाहिने त्यसका रिक्वायरमेन्ट्सहरू के छन् भन्ने कुराहरूमा हामीले अहिले वर्कआउट गर्दैछौँ। त्यसको आधारमा हामीहरू त्यसको नाप नक्सा डिजाइनहरू गर्ने त्यो प्रोसेसमा हामीहरू सोचेर सुरु गरिसकेका छौँ। त्यसमा काम अगाडि बढिसकेको चाहिँ छैन। तर सम्भवतः यो दरले, यो स्पिडले हामीले काम गऱ्यौँ, कोभिडको महामारी अलिकति पनि कम हुँदै गयो भने सायद सम्भवतः हामीहरू 2 वर्ष जतिको अन्तरालमा हामीले त्यो भवन पनि निर्माण गरिसक्छौँ कि भन्ने हिसाबबाट हामीले काम गरिरहेको थियौँ। अहिले धेरै कुरा हामीलाई खलबले आएको छ कोभिडको कारणले गर्दा। तर निश्चय पनि त्यसमा सोचहरू, त्यसलाई स्थायी संरचना चाहिन्छ, त्यसको लागि आफ्नो भवन चाहिन्छ, त्यो विशिष्ट तरिकाले डिजाइन गरिएको हुनुपर्छ। नेपालका यस्ता संरचनाहरू भूकम्प लगायत, अन्य बाढी लगायत, अन्य चट्याङ जस्ता चिजहरूबाट हामी कसरी त्यसलाई हामीले एउटा नमुना भवन बनाउन सकिन्छ भन्ने हिसाबबाट हामीले त्यसको लागि गृह कार्यहरू गरिरहेका छौँ। मुख्य गरी 3टा काम गरिरहेका छौँ हामीहरूले। एउटा कुरा, जब यो महामारीको पिकअप हुनुभन्दा अझै अगाडि पनि हामीहरूले यसलाई 24 घण्टाको अपरेसन्स हामीले सुरु गर्नुपर्ने हुन्छ, नेसनल इमर्जेन्सी अपरेसन सेन्टर। अनि त्यो चिज हामीहरूले मन्त्रीस्तरीय निर्णय गरेर हामीहरूको कार्यसमितिको बैठकबाट यसलाई पारित गरेर हामीहरूले 24 घण्टा यसलाई फङ्सनल बनायौँ। एनइओसी 24 घण्टा हाम्रो मातहत भएको जुन एनइओसी 24 घण्टा पर्फर्म गरिरहेछ। त्यसले के गर्छ? त्यसले एक्ज्याक्टली पहिलो काम थियो। त्यसले 2टा काम गर्छ। एउटा भनेको चाहिँ हामीहरूले हरेक जिल्लाबाट दैनिक रूपमा हैन नियर रियल टाइम भनेपछि अहिले उहाँहरूले क्वारेन्टाइनमा कतिजना व्यक्तिहरू बसिरहेछन्, आज दैनिक रूपमा कतिवटा स्वाब कलेक्सनहरू भयो, त्यस्ता डेटाहरू त्यसलाई अनुगमन गर्ने त्यो डेटाहरू चाहिँ हाम्रो 77 वटा जिल्ला कार्यालयले आफै इन्टर गर्ने प्रणाली बनायौँ।
त्यसले उहाँहरूले त्यो डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर्सहरू 77वटा जिल्लामा भएको सेन्टर्सहरूले चाहिँ उहाँहरूले त्यो डेटा सिस्टम्सहरू इन्टर गर्नुहुन्छ। हामीहरूले नेसनल इमर्जेन्सी अपरेसन्सले चाहिँ त्यसलाई एनालिसिस गर्ने र त्यसलाई दैनिक रूपमा उच्चस्तरीय संयन्त्र लगायत CCMC लगायत हाम्रो यो हाई लेभल कमिटिजहरू छ, त्यो कमिटिजहरूमा हामीले त्यसलाई दैनिक रूपमा प्रतिवेदनको रूपबाट हामीले प्रस्तुत गर्छौँ। मलाई एउटा कुरा बताइदिनुहोस् न कार्यकारी प्रमुखज्यू, प्रधानमन्त्रीले परिषदको बैठकमा तपाईहरुलाई दिएको निर्देशन के हो? बुँदामा भन्नुस् त, महत्त्वपूर्ण बुँदा मात्रै। हामीले त्यो दिनको निर्णयहरूमा हामीले 22वटा बुँदाहरू छन् हैन। त्यसले केही चिज एकदम आपतकालीन अहिले नै तुरुन्तै गर्नुपर्ने कुराहरू छ। जस्तो एक्जाम्पल हामीले यो बाढी पहिरो लगायत यसको लागि यो चट्याङ आग लागिहरूको लागि पूर्व तयारीहरू गर्नु पर्यो। अहिलेकै जनसचेतनाका कार्यक्रमहरू अहिले यसमा फोकस गरेर लाग्नु पर्यो। नम्बर 3 भनेको हामीहरूको यो फ्लड अर्ली वार्निङ सिस्टमको लागि हैन हामीले योसँग सम्बन्धित मन्त्रालय विभागहरूसँग हामीले संयोजन गर्नु पर्यो। सहकार्यमा हामीले यसपालिको र अब आगामी दिनहरूमा यसको पूर्व सूचना प्रणालीहरूलाई एकदम प्रभावकारी हिसाबबाट कसरी गर्न सकिने भन्ने हिसाबबाट त्यसमा स्पष्ट निर्देशन छ। त्यो लगायत बाढी पहिरोहरूमा पनि अहिले यतिखेर नै पनि जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ हैन, त्यसको लागि दूरगामी हिसाबबाट हामीहरूले धेरै जसो चाहिँ हामीले तटबन्ध मात्र बनाउने खालको कामहरूमा त्यसरी लागिरह्यौँ। तटबन्ध आफैले नै बाढी फेरि लिएर आउने, तटबन्धहरू खर्चालु पनि हुन्छन्, त्यसका वैकल्पिक उपायहरू कस्तो हुन सक्छ, जैविक तटबन्धहरूको कुराहरूमा उहाँ सम्माननीयज्यूले एकदम स्पष्ट निर्देशन, जस्तो त्यसको पर्क्युपाइन्सहरू जस्तो बनाउने हैन, यो परिस्थिति यो बायोलोजिकल लगायतका निर्देशनहरू भएको छ। निर्देशनहरू प्रमुख प्रतिपक्षी दलको नेता पनि त परिषदमा एकजना सदस्य हुनुहुन्छ, शेरबहादुर देउवा, माननीय देउवाज्यू उहाँ पनि कस्तो रहेको थियो? उहाँले दुईटै कुरा उहाँले स्पष्ट त्यतिखेरै उहाँले यो सुदूरपश्चिममा कोरोनाको त्यतिखेरको बिगबिगी थियो, उहाँले त्यो कुराहरू पनि उहाँले राख्नुभयो। त्यसको लागि अझै हामीले कसरी जोइन्टली हामीले त्यसमा अझै हामीले इफेक्टिभली कसरी काम गर्न सकिन्छ भन्ने एउटा त्यो थियो। त्यो सँगसँगै उहाँले कर्णाली लगायत अनि अन्य त्यो प्रदेश 6-7 तिरका बाढी पहिरो लगायतका कुराहरूमा हामीलाई यो चिज यसमा हामीले एकदमै फोकस लुज गर्नु हुँदैन भन्ने कुरा उहाँले पनि। परिषदबाट तपाईहरुले स्पष्ट म्यान्डेट चाहिँ अब यस्तो पूर्व तयारी गर है भनेर पाउनुभयो। निश्चय पनि त्यसलाई कार्य समिति जुन गृहमन्त्रीको अध्यक्षतामा रहेको कार्य समिति छ त्यसको बैठक कति पटक बस्यो? त्यो सम्माननीयज्यूको अध्यक्षतामा भएको परिषदको बैठकभन्दा अगाडि पनि बस्यो। त्यसपछि अब हामीहरू यो त्यसले केही मस्यौदा तयार गरे होला छलफलको, हजुर होइन त? हजुर। अनि परिषद पछि पनि कार्य समितिको बैठक त्यो चाहिँ बसेको छैन। हामीहरूले चाहिँ अब यो मनसुन अगाडि नै हामीहरू अब त बस्नु पर्यो नि। अब बस्ने अब कार्य समितिको पनि तपाईँ सदस्य सचिव हुनुहुन्छ नि, होइन? हजुर, म दुईटै परिषदको गृहमन्त्रीको अध्यक्षतामा रहेको कार्य समितिको पनि तपाईँ सदस्य सचिव हो, प्रधानमन्त्रीको अध्यक्षतामा रहेको राष्ट्रिय परिषदको पनि तपाईँ सदस्य सचिव हो भनेपछि त्यसको मस्यौदा अब कार्य समितिमा लाने तयार गर्नु भएको छ त? निश्चय पनि। जस्तो अब यही वर्ष हामीहरूले अब यो हाम्रो जुन पूर्व यो हामीले प्रिपेयरनेस प्लान र रेस्पोन्स प्लान जुन बनाउँदैछौँ यो पनि हामीले कार्य समितिमा लिएर जान्छौँ। हामीले हरेक मन्त्रालय, हरेक जिल्ला विपद व्यवस्थापन प्लान बनाइसक्नुभयो? त्यो अहिले हामीले काम गरिरहेकै त्यसैमा हो, पूर्व तयारीको लागि। के काम गरिराख्नु भएको छ त अहिले भन्नुस् त? त्यसमा हामीहरूले मुख्य गरी बाढी र पहिरोको लागि फोकस भएर यो सँगसँगै पानीजन्य अन्य रोग व्याध एपिडेमियोलोजिकल डिजास्टर्सहरूको लागि पनि हामीले विगतमा गरेका प्रयास अनुभवहरूको आधारमा हामीहरूका जोखिमहरू कहाँ छन्, हामीहरूले त्यसको लगतहरू के भयो, त्यसका इभेन्ट्सहरू कतिवटा भए, त्यसको सिकाइको आधारमा हामीले हरेक जिल्लाहरूबाट, हरेक सङ्घीय मन्त्रालय विभागहरूबाट उहाँहरूबाट आफ्नो कार्ययोजना बनाऊँ भनेर। तपाईँको के कार्ययोजनाभित्र के रहेछ आज बुझौँ त कार्यकारी प्रमुखज्यू? जस्तो अब मनसुन आउने तयारीमा छ, बाढी पहिरो डुबान कटान, होइन त? यसको जोखिम चाहिँ छ भनेपछि जोखिम यहाँ छ, विगतका अनुभवले हामीलाई थाहा छँदैछ। त्यसको जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि हाम्रो एक्सन प्लान चाहिँ यस्तो बन्दैछ है पूर्व तयारीको लागि भनेर कसरी बुझ्ने? ल भन्नुहोस् त, कहाँ छ जोखिम हाम्रो र त्यसको तयारी के छ तपाईँहरूको? हामीले पल्लो कोठामा अहिले जुन काम गरिरहेको देखिरहनु भएको थियो त्यो टोलीले त्यसैमा कामहरू गरिरहनु भएको छ। हामीले के गर्यौँ भने विगत 10 वर्षको सबै यो डेटाहरूलाई हामीले त्यसको एनालिसिसहरू गरेर उच्च जोखिम, मध्य जोखिम र कम जोखिम भएका जिल्लाहरू हामीले आइडेन्टिफाई गऱ्यौँ। भोलि बाढी आएको खण्डमा हैन हामीले गर्नुपर्ने कामहरू त्यो हाई रिस्क जोन्सहरू हामीले आइडेन्टिफाई गऱ्यौँ। त्यसको लागि हामीले पूर्व तयारी गर्ने काम, हामीसँग कति हाम्रो गोदाम घरमा कति सरसामान छन्, हामीसँग कतिवटा डुङ्गाहरू छन्, हामीसँग लाइफ भेस्टहरू कतिवटा छन्, हामीसँग औषधि उपचार, हामीले खाद्य पदार्थहरू कतिवटा छ, हामीसँग ट्रेन ह्युमन रिसोर्सेसहरू कतिजना छौँ भनेर त्यहाँको हरेक निकाय, स्थानीय निकाय, हामी त्यहाँको जिल्ला विपद व्यवस्थापन समितिहरूसँग सरोकार राख्ने सबै सम्बद्ध संस्थाहरू, त्यो सँगसँगै अरू युएन लगायत अरू एजेन्सी
दाताहरूसँग हामीले त्यो इन्ट्रेक्सनहरू गरेर त्यसका केस सिनेरियोजहरू हामीले आइडेन्टिफाई गर्ने र त्यस्तो हाई रिस्क डिस्ट्रिक्टहरूको लागि हामीले बाढीको हिसाबबाट हामीले के चिज गर्नुपर्ने रहेछ, हामी पूर्व सूचना प्रणालीको लागि हामीले पहिले विगतको भन्दा हामीले कसरी प्रभावकारी बनाउन सक्दो रहेछौँ भने त्यसको लागि हामीले कृत्रिम अभ्यासहरू के गर्नुपर्ने रहेछ यसैको लागि होइन। भनेपछि यो कुराहरूको लागि चाहिँ कार्ययोजनाहरू जो सामग्रीहरूको पनि भन्नुभयो नि तपाईँले, चाहे ढुङ्गा होला, राहत होला, चाहे अब रेस्क्यु गर्ने कुराहरू होला, अथवा उनीहरूलाई राख्ने सेफ सेल्टरका कुराहरू होलान्, यी सबै कुराहरूको जोहो र पूर्व तयारी तपाईँहरूले प्रदेश स्थानीय सरकार अथवा जिल्ला विपद व्यवस्थापन समितिसँग गरेर आजबाट जोहो गर्दै हुनुहुन्छ कि अब बल्ल पो पछि जो गर्ने तयारीमा हुनुहुन्छ? के छ? हामीले दुईटा चिज, हामीले हरेक जिल्लाहरूलाई नै हामीले वैशाखको सुरुवातीमै हामीले स्पष्ट निर्देशन हामीले के छ भन्ने कुरा, त्यसको लगतहरू हामीले माग्यौँ, त्यसको ग्याप्सहरू के हुनसक्छ भन्ने कुरा अहिले एनालिसिसहरू भइरहेछ, त्यसको लागि थप सामग्रीहरू के चाहिन सक्छ भन्ने कुराको हामीले यो कार्ययोजनामै हामीले स्पष्ट लेख्यौँ। सबभन्दा इम्पोर्टेन्ट कुरा त त्यो थप सामग्री के चाहिन्छ, थप जनशक्ति के चाहिन्छ, थप उपकरण के चाहिन्छ भनेर पुर्याउने कुरा महत्त्वपूर्ण भयो सर। त्यो कहिले पुग्छ? जस्तो जोखिमको हिसाबबाट हामीलाई हरेक वर्ष यतिजनाको हाम्रो क्षति हुँदो रहेछ, यति जनधनको क्षति हुँदो रहेछ भन्ने कुरा त्यो डेटाहरू छ। तर हामीसँग हरेक गोदाम घरमा हामीसँग 400वटा पाल छन् कि 4000वटा छन् भन्ने कुरा, त्यो चिजहरू हामीले त्यो लगत तयार पार्यौँ अहिले होइन। त्यो तयार भइसकेको छ। अब नपुग ठाउँमा पुर्याउनु पर्छ भन्ने सोच सहित त्यो एक्सनमा चाहिँ कहिले जान्छ? मेरो प्रश्न यो हो कि अब ओके, म त्यसमा आउँछु। अब जस्तो हामीहरूलाई जस्तो बाँके जिल्लामै भनौँ अथवा सप्तरीमा हामीहरूलाई सेल्टरको लागि कतिवटा छन् त्यस्तो स्पेसहरू, सेफ सेल्टर्सहरू भनेर त्यसको लगत मात्र भयो हामीहरूलाई। जस्तो मानौँ यो गाउँपालिकामा हामीसँग 3वटा छ, सम्पूर्ण जिल्लामा हामीहरूसँग यतिवटा रहेछ, त्यति मात्रले भएर डिसिजन मेकिङ गर्न अथवा अपरेसन्सहरू फ्लड आएको खण्डमा अपरेसन्स सञ्चालन गर्नलाई गाह्रो हुँदो रहेछ। हामीले त्यो भएर हामीले के गर्यौँ भने यसलाई हरेक जिल्ला, हरेक स्थानीय तवरमै कहाँनिर छन् त्यतिवटा होइन, ढुङ्गा कहाँ छन्, कुन चाहिँ नगरपालिका कुन चाहिँ वार्डमा छ होइन, त्यो लेभलको डिटेल्सहरू चाहिँ हामीहरू त्यो नक्साङ्कनहरू त्यो तयार पार्ने, त्यसको आधारमा स्थानीय सरकारले, सङ्घीय सरकारले, प्रादेशिक सरकारहरूले त्यो कमन प्लेटफर्मबाट डिसिजन गर्न सक्ने हिसाबबाट हामी त्यसरी जाँदैछौँ। विगतका वर्षहरूमा हामीसँग पहिरोको इक्जाम्पल मैले अर्को दिएको, पहिरोको हामीलाई मोटामोटी नेपालमा कहाँ जान्छ भन्ने कुरा लगभग थाहा छ, तर हरेक गाउँपालिकामा जस्तो अहिले हामीले मुख्य गरी अहिले काम गरिरहेको 14वटा जुन भूकम्प प्रभावित जिल्लाहरू छन्, त्यो जिल्लामा भएको पहिरोको जोखिमको नक्साङ्कनको गर्ने कामहरू ठ्याक्कै यही टाइमिङमा यो सकियो। पछि त्यो नक्साङ्कनहरू चाहिँ एउटा प्राविधिकले एउटा अध्ययन अनुसन्धानको हिसाबबाट मात्र हेर्ने हिसाबबाट होइन कि त्यसलाई त स्थानीय जनप्रतिनिधिहरूले आफूले पाउन सक्ने गरी, आफूले बुझ्न सक्ने गरी राख्नुपर्ने रहेछ। मेरो एउटा प्रश्न छ कि अनिल सर, कैलाली जिल्लाको कैलारी गाउँपालिकाको अध्यक्षले भन्नुभयो मलाई यसपाला चाहिँ 2टा बोट नभई भएको छैन, 20वटा लाइफ ज्याकेट चाहिएको छ, अरू रेस्क्युका सामग्रीहरू चाहिएको छ, केही राहत त मसँग छ, अलिकति अब विपद कोषमा नि पैसा अलिकति बढाउनु पर्ने छ, मेरो एकदमै त्यो कैलारी गाउँपालिका एकदमै जोखिममा छ, अब बाढी आउन सक्छ भनेर उहाँले भन्नुभयो भने त्यो सबै सामग्री उहाँले कसलाई माग्ने? सिडिओ साहबलाई माग्ने अथवा प्रदेश सरकारलाई माग्ने अथवा सङ्घीय सरकारलाई प्राधिकरणलाई माग्ने? दिने कसले, पुर्याउने कसले, अब व्यवस्थापन गर्ने कसले? अब पहिलेको यो हाम्रो यो संवैधानिक व्यवस्था आउनुभन्दा अगाडि उहाँहरूले हेर्ने भनेकै काठमाडौँलाई हेर्ने हो। अहिले के हो? अब अहिले त उहाँहरूले यो वर्ष उहाँहरूले नै त्यसको लागि बजेट व्यवस्थापन गरेर मुख्य अभिभावक भनेको उहाँहरू हो। बाढीको लागि उहाँहरूको हो, मलाई पैसा यी सबैको लागि पुगेन हजुर भन्नुभयो भने अब त्यो पुर्याइदिने जिम्मा चाहिँ कसको? त्यो अरू अब बाँकी रहेको 3टा एजेन्सिजहरू, त्यसमा अब यो रेस्पोन्स गर्नलाई हामीहरूको जिल्ला विपद व्यवस्थापन समितिमा उहाँले रिच आउट गर्नुपर्ने हुन्छ। त्यो सँगसँगै स्थानीय अरू प्राइभेट सेक्टरहरू हुनसक्छ, अरू हाम्रा डोनर्सहरू, डेभलपमेन्ट पार्टनर्सहरू छन् यसको लागि होइन, त्यसको लागि रिच आउट गर्ने र यसको लागि प्रादेशिक सरकारले सहयोग गर्ने र त्यसलाई पनि हाम्रो पनि रोल यहाँनिर चाहिँ रोल, प्राधिकरणको रोल चाहिँ के हो? हामीहरूको रोल भनेको नम्बर 1 हामीहरूको त्यहाँको जोखिमको आधारमा उहाँहरूसँग यथेष्ट सामग्रीहरू जस्तो यो बोटहरू यो पर्याप्त छ छैन होइन, त्यहाँको सिचुएसनलाई हेरेर त्यो चिज पर्याप्त जनसाधन, त्यसको लागि फाइनेन्सिङहरू छ कि छैन भन्ने कुरामा हामीहरूले आगामी दिनहरूमा, हामी त अहिले भर्खर आज चौथो महिना पार गरेर अहिले 5औँ महिनामा छौँ होइन, अब हामीहरूको मुख्य अभिभावक भनेकै स्थानीय सरकारहरूलाई त्यसलाई सुदृढीकरण गर्ने, त्यसको प्रणालीलाई सुदृढीकरण भनेको पैसा दिएर, ज्ञान दिएर, सिप दिएर, जनशक्ति दिएर, टेक्नोलोजी दिएर, समन्वय गरेर गराएर, अथवा मुख्य के हो कि यो सबै हो? सबै हो, यो सबै हो।
हामीहरूको ऐनले स्पष्ट उहाँहरूलाई सिप दिने, उहाँहरूलाई उहाँको क्षमता। अब यो वर्ष चाहिँ के गर्दै हुनुहुन्छ त त्यसो भए? हामीले यो वर्ष हामीसँग यो वर्ष फाइनेन्सियल एलोकेसन, बजेट एलोकेसन थिएन हैन। त्यो भएर हामीले जुन पहिली जुन गृह मन्त्रालयको महाशाखाले जुन गर्दै आएको चिजलाई त्यसलाई हामीले कन्टिन्यू गरेका छौँ। हामीले आगामी वर्षको लागि चाहिँ हामीले बजेट कोडहरू माग्ने, हामीहरूलाई छुट्टै प्राधिकरणको रूपमा बजेटहरू एलोकेसनहरू गर्ने काम भयो। अब अर्थमन्त्रीले जेठ 15 गते बजेट भाषण गर्दै हुनुहुन्छ, अनि नीति तथा कार्यक्रममा पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन चाहिँ प्राथमिकतामा छ भनेर राष्ट्रपतिले चाहिँ वाचन गर्नुभयो। भनेपछि बजेट त निकै बढी होला नि यसपाला त। तपाईँको संरचना आफ्नै इन्स्टिट्युसनल सेटअपदेखि लिएर यति धेरै कामहरू गर्नु छ, बजेट कति माग गर्नुभएको छ? अनि हामीलाई बजेट अनि हामीहरूको संस्थागत संरचना सुरुमा स्थापना गर्नुपर्ने हुनाले हामीलाई निश्चय पनि पहिलेको महाशाखा थियो, यो यति धेरै च्यालेन्जहरू पनि बढिरहेको छ। त्यो हिसाबबाट हेर्यो भने पहिले विगतको भन्दा निश्चय पनि निकै धेरै बजेट्सहरू हामीले पाउँछौँ यसको लागि एलोकेसन्सहरू। यहाँ नीति तथा कार्यक्रममा पनि परेको छ। त्यो हिसाबबाट हामीलाई यथेष्ट, हामीले सायद यो वर्ष हामीले डिस्पर्स गर्न सक्ने हिसाबबाट, कार्ययोजनाहरू बनाएर अगाडि गर्न सक्ने हिसाबबाट यथेष्ट हामीले। तपाईँलाई बजेट आइसकेपछि बजेट नभएको कारणले मैले यति गर्न सकिनँ भन्ने अवस्था त आगामी वर्षमा आउँदैन नि? त्यही अनुसार माग गर्नु भएको छ नि? हामीले यथेष्ट पुग्ने खालको हामीहरूले त्यो बजेट एलोकेसन चाहिँ हुन्छ। टक अफ द टाउन। म भर्खरै कोभिड-19 संक्रमण फैलिएको देशबाट आएको हुँ। लक्षण देखा नपरेसम्म संक्रमण भए नभएको थाहा हुँदैन। त्यसैले मेरो सम्पर्कमा आउने जो कसैलाई पनि संक्रमणको जोखिम नहोस् भनी म सरकारले व्यवस्था गरेको क्वारेन्टाइन स्थलमा तोकिएको समयसम्म बस्छु। यहाँ बस्दा म भनिएका नियमको पूरा पालना गर्छु। क्वारेन्टाइन स्थलका साथीहरूसँग कम्तीमा 1 मिटरको दूरीमा बस्छु। ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने जस्ता लक्षण देखिए क्वारेन्टाइनका सम्बन्धित व्यक्तिसँग सम्पर्क गर्छु। परिवारसँग नियमित सम्पर्कमा बस्छु। मास्क सही तरिकाले प्रयोग गर्छु। साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची नियमित हात धुन्छु अथवा अल्कोहलयुक्त सेनिटाइजरले हात सफा गर्छु। हाच्छिउँ गर्दा कुहिनो वा टिस्यु पेपरले नाकमुख छोप्छु। टिस्यु पेपरलाई बिर्को भएको डस्टबिनमा फाल्छु। अनावश्यक रूपमा हात अनुहारमा लैजान्न। व्यक्तिगत सामानहरू कसैलाई प्रयोग गर्न दिन्न। आफू बचौँ, अरूलाई पनि बचाऊ। टक अफ द टाउन। अनिल सर, एउटा कुरा मलाई बुझाइदिनुहोस् त, जस्तो सङ्घीय सरकारको प्रतिनिधिको रूपमा जिल्ला प्रशासन कार्यालय छ र त्यहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँको एउटा महत्त्वपूर्ण जिम्मेवारी मध्ये जिल्लाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन पनि हो। भनेपछि जिल्ला प्रशासन कार्यालय, सिडिओ साहब र तपाईँ बीचको सम्बन्ध के हो? मैले एउटा चिज जिम्मेवारी के हो? नम्बर 1 एउटा के करेक्ट गराएँ भने जिल्ला विपद व्यवस्थापन समितिले न्यूनीकरणको म्यान्डेट उहाँहरूलाई छैन। उहाँहरूको म्यान्डेट भनेको पूर्व तयारी र प्रतिकार्य मात्र हो। व्यवस्थापनको पार्ट मात्र हो। पूर्व तयारी जोखिम न्यूनीकरण गर्ने काम हैन, त्यसको मुख्य अभिभावक भनेको स्थानीय सरकारहरू हो, प्रादेशिक सरकारहरूको। हामीहरूको उहाँहरूलाई समन्वय गर्ने, सपोर्ट गर्ने क्यापासिटी अघि भनेका 5वटा खालका कामहरू भए हैन। त्यो हिसाबबाट जिल्ला विपद व्यवस्थापन समितिले पूर्व तयारी र प्रतिकार्य गर्नको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा उहाँले अध्यक्षता गर्ने गरी सबै गाउँपालिका नगरपालिकाहरूको रिप्रेजेन्टेटिभ सबै छ। तर तपाईँको र चाहिँ जिल्ला प्रशासन कार्यालय सिडिओ साहबको सम्बन्ध अथवा जिम्मेवारी कर्तव्य के हुन्छ? जस्तो तपाईँले उहाँलाई यसो गर्नुस् भनेर निर्देशन दिने हो अथवा तपाईँले समन्वय मात्रै गर्ने हो? कानुनले के भन्छ? हामीहरूले गाउँपालिका स्थानीय सरकार र प्रादेशिक सरकारहरूलाई हामीले निर्देशन दिन मिल्दैन। समन्वय मात्र गर्ने स्पष्ट छ। स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भयो। तर मैले चाहिँ कुरा गरेको जिल्ला प्रशासन कार्यालय र सिडिओ साहबको कुरा। अब यसमा चाहिँ हामीले स्पष्ट निर्देशन दिने हामीलाई यो व्यवस्था भनेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले दिएको निर्देशन, नीति, आग्रह जे हुन्छ त्यो कार्यान्वयन गर्नु चाहिँ जिल्ला प्रशासन कार्यालयको दायित्व हुनेछ। एक्ज्याक्टली, निश्चय पनि त्यो भइरहेछ। यो भइ पनि रहेछ। जस्तो अहिलेकै मनसुनको पूर्व तयारीको सन्दर्भमा तपाईँले 77वटै सिडिओ कार्यालयहरूलाई केही पत्राचार, केही सर्कुलर जारी गर्नु भएको छ पूर्व तयारीको सन्दर्भमा। जस्तो वैशाखको सुरुवातीमै हामीहरूले स्पष्ट निर्देशन, हामीले 2 पानाकै छ हामीहरूले, अनि त्यसलाई हामीले विगतको अनुभवहरूलाई केलायौँ। त्योबाट हामीले स्पष्ट निर्देशन दिएको छौँ। हामीले फेरि त्यो जोखिमको
अवस्था हेरेर गरेका छौँ। जस्तो एउटा उदाहरणको लागि भन्ने हो भने हामीहरूको तराईका जिल्लाहरूमा धेरै जसो हाम्रो सीमावर्ती इलाकामा नेपालकै आफ्नै ड्रेनेजको कारणले गर्दा पनि र तटबन्धहरू भारतमा हाम्रो सीमा क्षेत्रमा भएका तटबन्धहरूको कारणले गर्दा हरेक वर्ष डुबानहरू गर्ने गरेका छ। यो चिज सर्कुलर तपाईँले जारी गरेर निर्देशन दिनुभएको छ, दिइसकेका छौँ हामीले होइन। त्यसको रेस्पोन्स चाहिँ जस्तो यदि जिल्लामा कुनै पनि विपद को जोखिम हुन लाग्यो, विपद भयो, केही भयो भनेदेखि सिडिओ साहबहरूले चाहिँ आफ्नो मन्त्रालयलाई उहाँहरूलाई गर्ने त आफ्नो ठाउँमा छँदैछ, शाखा महाशाखातिर के गर्ने, सँगसँगै प्राधिकरणलाई पनि रेस्पोन्स हुन थालेको छ कि छैन? जस्तो आगलागी हुँदा होस्, चट्याङ हुँदा होस्, योभन्दा अगाडिका नि केही घटना त छन् नि, प्राधिकरणसम्म रिपोर्टिङ चाहिँ हुन्छ कि हुँदैन? डेफिनेटली त्यो दैनिक रूपमै भइरहेछ, दैनिक रूपमै। अब अझै मैले अघि नियर रियल टाइम भने हाम्रो कोभिडकै केसमा मैले अहिले एक्जाम्पल दिएँ। यो 24/7 सिस्टम नै हरेक जिल्ला प्रशासन कार्यालयहरूमा डिओसिस उहाँहरूको मातहत छ, त्यसले 24 घण्टा काम गर्छ। त्यसले दैनिक रूपमा जस्तो फोङलिङको आगलागी होस् अथवा कुनै बाढीजन्य अथवा कुनै चट्याङको घटनाहरू हो, त्यो इन्स्ट्यान्टली हामीले दैनिक रूपमा पाउँछौँ। यो काम सँगसँगै उहाँहरूले जस्तो हरेक यो तराईका होइन, जसरी 77वटै जिल्ला प्रशासन कार्यालय अब गृह मन्त्रालय अन्तर्गत छन् नि, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, अझ न्यूनीकरण छोडिदिनुहोस्, विपद व्यवस्थापनको सन्दर्भमा चाहिँ राष्ट्रिय प्राधिकरण अन्तर्गत पनि उनीहरू छन् भनेर बुझ्दा हुन्छ है विपदको केसमा चाहिँ? निश्चय पनि यसको ब्युटी नै हामीले त्यसरी बुझ्नुपर्छ। हामी गृह अन्तर्गत होइन भएको यो प्राधिकरण हो र जिल्ला प्रशासन कार्यालय भनेको होइन गृह मातहतका कार्यालयहरू भयो। त्यस हिसाबबाट हामीहरूको एक्सटेन्डेड आर्म्स एन्ड लेग्स भनेकै जिल्ला प्रशासन कार्यालयहरू हो, स्पेसली रेस्पोन्सको केसमा। अब हामीले अब रेस्पोन्सकै केसमा भन्नुहोस् न, भोलि तराईको कुनै पनि जिल्लामा बाढी आउला, पहाडको कुनै पनि जिल्लामा पहिरो जाला अथवा अनेक खालका चाहिँ नि जोखिमहरू आउला, अब तपाईँ त इन्सिडेन्ट कमान्डर पनि हो नि, हजुर, प्राधिकरणको कार्यकारी प्रमुख होइन त? भोलिको कुनै पनि जिल्लामा केही त्यस्तो चाहिँ नि विपदको घटना भयो भने त्यसको कमान्डर त तपाईँ कानुनअनुसार तपाईँ हो। तपाईँले दिनुहुन्छ, गृह सचिवले दिनुहुन्छ अथवा सिडिओ साहबले दिनुहुन्छ, त्यो रेस्क्युरहरू हुन्छ नि, सुरक्षाकर्मी परिचालन गर्नु पर्यो भने कसले गर्छ? यो चिज भनेको अब यो हाम्रो ऐनले स्पष्ट व्याख्या गरिसकेको छ। यसको यो सिभिलियन लेड हुन्छ यो चिज। यो इन्सिडेन्ट कमान्ड सिस्टम भनेको हामीहरूको यो यसको कार्यकारी प्रमुखले यसलाई नेतृत्व गर्छ। यसलाई सपोर्टिङ रोल्सहरू भनेको अरू सम्बन्ध मन्त्रालय, अरू मन्त्रालयहरू, अरू सचिवजीहरू लगायत उहाँहरूको भनेको त्यो तपाईँले नै गर्ने हो। यो यसो गर्नुहोस् भनेर स्पष्ट व्याख्या गरेको छ। इन्सिडेन्ट कमान्डरको रूपबाट यसको कार्यकारी प्रमुखलाई हेरिएको छ। भने तपाईँले सिडिओ साहबलाई भन्नुहुन्छ कि यो गर्नुहोस्, यसरी गर्नुहोस् भनेपछि गृह मन्त्रालयको सचिवले भनिराख्नु परेन? यो त इन्स्ट्राइन नै भइसकेको छ अनि त्यसमा दुविधा नै छैन। अब प्रदेश र स्थानीय सरकारसँग चाहिँ तपाईँहरू अहिले के कसरी काम गरिराख्नु भएको छ भन्नुहोस्? जस्तो कतिको समन्वय प्रभावकारी भइरहेछ डे टु डे? जस्तो यसैबाट हामीले हरेक मन्त्रालयहरूबाट आफ्नो कार्ययोजनाहरू उहाँहरूले हामीले सेयर गरिरहनु भएको छ। त्यसलाई हामीले समष्टिगत रूपबाट हामीले एउटा तयार पार्दैछौँ। मैले अघि सुरुमा जुन भने हरेक प्रदेशको, हरेक जिल्लाको र हरेक स्थानीय सरकारको त्यसको अवस्था के थियो, विगतमा हामीहरूले कस्ता खालका इन्सिडेन्ट्सहरू भोग्यौँ, त्यसको डेटाहरू, त्यो लगतहरू उहाँहरूसँग अहिले पनि छैन। त्यो अवस्था र अहिले हामीले समष्टिगत हरेक जिल्लाहरूबाट रिपोर्टिङ गर्नुभएको चिज जुन व्यवस्था छ, त्यो व्यवस्थालाई हामीहरूले ड्राफ्टको रूपबाट हामीले प्रस्तुत गर्ने, त्यसको खाका हामीले तयार पारिदिने। त्यस पछाडि त्यसलाई अगाडि लिएर जाने काम भनेको सम्बन्धित प्रदेश सरकार, हाम्रो स्थानीय सरकारहरूले उहाँहरूले गर्नुहुन्छ। हामीले हरेक जिल्लाको लागि हामीले नमुनाहरू बनाउँछौँ, त्यसमा हामीले काम अगाडि गरिरहेको छौँ। हरेक जिल्लाको विगतका डेटाहरू के भयो, बाढीमा के कस्ता क्षतिहरू भए, कुन उच्च जोखिमका गाउँपालिका नगरपालिकाहरू छन्, त्यो इन्फर्मेसन हाम्रो विगतको इन्फर्मेसनहरू जुन जोखिम नक्साङ्कनको आधारमा त्यो चिज हामीले तयार पार्ने। त्यो सँगसँगै हरेक गाउँपालिका नगरपालिकाको मैले अघि पहिरोको हामीले यो जुन नक्साङ्कनहरू भयो त्यसलाई चाहिँ हामीले उपलब्ध गराइदिने, उहाँहरूले सजिलै एक्सेस गर्न सक्नु पाउने हिसाबबाट सबैले, इभन मिडियाले, भोलि अरू उद्धारकहरूले पाउन सक्ने हिसाबबाट, सजिलैसँग पाउन सक्ने हिसाबबाट हामीले त्यसलाई इन्टरनेटको माध्यमबाट उपलब्ध गराउने हिसाबबाट हामीले त्यो गर्दैछौँ। तपाईँले अहिले के भन्नुभयो भने यो कोभिड र हामी बाढी पहिरोलाई सकभर सँगसँगै पनि लिएर जाँदैछौँ, यसको जोखिम घटाउने अथवा व्यवस्थापन गर्ने कुराहरूमा पनि भन्दै हुनुहुन्थ्यो। जस्तो मान्नुहोस् तराईका क्षेत्रहरूमा चाहिँ बाढीको जोखिम भयो भनेदेखि मानिसहरू अहिले सबै ठाउँमा त छैन, सेफ सेल्टरहरू अलिकति उचाइमा सुरक्षित भवन पनि बनेका छन्। एकछिनलाई मान्नुहोस् अब कोभिडको जोखिम कायमै रहँदा बाढी आएको अवस्थामा एउटै त्यो सेफ सेल्टरमा चाहिँ गएर 100, 150, 200, 300, 400 मान्छे पनि बस्नुपर्ने अवस्था हुन्छ होइन त? त्यो अवस्थाको लागि तपाईँको अहिलेको तयारी के छ? हामीले त्यही भएर मैले अघि भने तपाईँलाई पहिले हामीहरूलाई लगत मात्र हुन्थ्यो, कतिवटा सेल्टर छ
त्यति मात्र भए पुग्थ्यो। हामीलाई त्यतिले यसपालिको उद्धार गर्नलाई यसपालि पुग्दैन रहेछ भन्ने हामीले स्पष्ट भयौँ। अब सेल्टर त बनाउन सक्नुहुन्न नि तपाईँ। ओके, तर हामीलाई यसपालि के गाह्रो छ अब। होइन, अब यसलाई यसरी पनि हेर्नु पर्यो जगदीशजी। कसरी भने हामीहरूको सेल्टर्सहरू यथेष्ट छैन। हाम्रो सोसल डिस्टेन्सिङको हिसाबबाट हामीलाई त्यो ठाउँमा हामीले 200 जना राख्थ्यौँ भने अब यो पल्ट हामीले 50 जना मात्र अटाउन सक्छौँ होला। तर हामीलाई के पनि हेर्नुपर्छ भने अहिले हाम्रो विद्यालयहरू त पहिलो त विद्यालयहरू पनि हामी बर्खाको बेलामा पनि चलिरहन्थ्यो, विद्यालयहरू भए, अन्य तपाईँ खेलकुदका स्पोर्ट्सको कभर्डहरू। होइन, विद्यालयमा त पहिल्यै पनि जान्थे। बाढी आउने अवस्था आउँदाखेरि तपाईँलाई पनि जानकारी छ, मलाई पनि जानकारी छ, विद्यालयमा जान्थे। मेरो मूल प्रश्न भनेको तपाईँलाई के भनेदेखि त्यो सेफ सेल्टरमा पहिला 200, 300, 400 बस्थे भने अब त सामाजिक दूरी कायम गर्नुपर्छ। तराईको समस्या भयावह बन्दैछ। सीमावर्ती क्षेत्रबाट मानिसहरू चाहिँ आउँदैछन्, क्वारेन्टाइनको अवस्था बिजोग छ भनेपछि भोलि बाढी आएको अवस्था, त्यो जोखिमको अवस्थामा ती मानिसहरूको व्यवस्था कसरी गर्नुहुन्छ तपाईँ? सँगसँगै जोडेको भनेर जस्तो पोहोर सालको बाढी अथवा 2017 को बाढीको अवस्थामा हेर्नुभयो भने हामीहरूको सबै स्कुलहरूमा त्यतिखेर सेल्टरको रूपमा प्रयोग हुँदैन थियो। हामीहरूको बाढी आए तापनि अहिले अप्सन तपाईँ स्कुल खोज्दै एउटा स्कुल हो, स्कुल लगायत अन्य भवन अन्य संरचनाहरूमा पनि हामीले लगेर राख्न सक्ने व्यवस्थाहरू। कतिपय स्कुल त अहिले क्वारेन्टाइनमा छन् फेरि। एक्ज्याक्टली, त्यो स्कुल कोही क्वारेन्टाइनमा छन् भने केही स्कुलहरू त्यसका स्थानहरू चाहिँ अब हामीहरूले अब सेल्टर्सहरू यहाँ रहेछन् भनेपछि यसको जोखिमको नक्साङ्कन हिसाबबाट बाढी जान सक्ने ठाउँहरू यति छन्, यतिजना व्यक्तिहरू, यतिवटा केसेसहरू हरेक जिल्लामा हुन सक्ने रहेछ। हामीले यसैको लागि हामीले त्यही भएर हामीले स्वास्थ्य मन्त्रालय र हामीहरूले संयुक्त रूपमा त्यो भएर यसको कार्ययोजना बनाएको होइन। त्यो भएर एक्ज्याक्टली यही खालको प्रश्नहरू हामीले राखेर हामीले कसरी यसलाई चाहिने अन्य स्वास्थ्य सामग्रीहरू, यसलाई चाहिने पिपीहरू थप चाहिन सक्छ भनेर हामीले स्वास्थ्यसँग हामीले अस्ति यो गएको हप्ता एक्ज्याक्टली यही क्वेसन्सहरूमा हामीले काम गरेका छौँ। यसको लागि यो जटिल छ, परिणाम आउँछ, यसलाई निश्चय पनि देखिन्छ। त्यो आशा गरौँ हामी। मुख्यतः हामी त तपाईँको प्रोसेसमा भन्दाखेरि पनि रिजल्टमा, जनतालाई चाहिएको रिजल्ट। त्यो भएर हामीले के गरौँ भने अबको 9-10 दिनमा हामीले जुन यसको कार्ययोजना जुन तयार हुन्छ त्यो कार्ययोजनामा यो धेरै हदसम्म यो रिफ्लेक्ट भएको हुन्छ। परिणाममा चाहिँ तपाईँको चाहिँ मनसुन सकिँदासम्म भिन्न फरक र थप उपलब्धि विगतका वर्षहरूभन्दा यो देखिनेछ भनेर बुँदामा मात्रै भन्नु पर्यो भने व्याख्या नगरिकन, प्रोसेस नबनिकन बुँदामा बताइदिनुहोस् त के देखिनेछ? हामीले 5वटा क्षेत्रमा हामीहरूले यसपालि विगतको अनुभवभन्दा हामी त्यसबाट सिकेर हामीले भिन्न यसपालि गर्दैछौँ होइन। मुख्य एउटा कुरा हामीले जोखिममा आधारित हामीहरूको यसपालिको रेस्पोन्स प्लानिङ हामीहरू गर्दैछौँ। दोस्रो, हामीले जुन पूर्व सूचना प्रणाली छ त्यसलाई हामीले थप प्रभावकारी बनाउँदैछौँ। हामीले जुन 10वटा जिल्लाहरूमा छ त्यसलाई पनि मुख्य गरी कोभिडका जुन उच्च जोखिमका जिल्लाहरूमा थप प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने हिसाबबाट हामीले जोइन्टली जल तथा मौसम विज्ञान विभागसँग हामीले काम गर्दैछौँ। त्यो सँगसँगै हामीहरूलाई भोलि बाढी त आउँछ, त्यति अवस्था आएको खण्डमा त्यसको लागि चाहिने सरसामानहरू हो, त्यसको लागि प्रिपोजिसनिङहरू गर्ने, त्यसको स्टकहरू हेर्ने, हामीले हरेक स्थानमा कहाँ कति छन्, सेल्टर्सहरू कतिवटा बनाउन सकिन्छ, कहाँ राख्नुपर्छ भन्ने कुराहरू। त्यो सँगसँगै हामीहरूलाई यसपालि झन् फर्दर 5औँ कुरामा चाहिँ हाम्रो हेल्थको हिसाबबाट, हाम्रो पर्टिकुलर कोभिड रिस्कको हिसाबबाट झन् जटिल छ। त्यो जटिल भएको अवस्थामा हामीले कसरी स्वास्थ्यको होल अपरेसन्स टिमसँग मिलेर र हामीहरूले सबै हामीहरूको सुरक्षाका संयन्त्रहरू, प्राइभेट सेक्टर लगायत उहाँहरूसँगको संयुक्त सहकार्यमा डोनर्सहरू, युएन एजेन्सिजहरू वा प्राइभेट सेक्टरसँग मिलेर हेल्थको अहिलेको कोभिड क्राइसिसको कन्टेक्स्टमा हामीहरूको रेस्पोन्स र प्रिपेयरनेस र रेस्पोन्स प्लान कसरी हुन्छ भनेर हामीले मुख्य गरी यो 5वटा सेक्टर्सहरूमा यो एक्सन प्लान तपाईँहरूसँग रेडी छ? अब यो तयारी अवस्थामा छ? यो तयारी अवस्थामा छ। हामीहरू केही जिल्लाहरूबाट अब यो रेडी फर एक्सन, यो रेडी फर एक्सनमा अझै पुगिसकेको छैन। हामीले अझै हप्ता दिन जति समय लाग्छ यसलाई हामीले पब्लिक गराउनलाई। हामीले यो कन्सल्टेसनको प्रोसेसहरूमा गरिरहेछौँ। जस्तो भोलि यो सबैपछि तपाईँहरू एक्सनमा जाँदै हुनुहुन्छ भनेर बुझ्नु पर्यो। एक्ज्याक्टली, कोभिडले थलिएको छ देश। अब जलजन्य प्रकोपबाट फेरि थला नपरोस्, ठुलो धनजनको क्षति नहोस्। यतातिर फेरि पनि तपाईँको ध्यान आकर्षित गर्न चाहन्छु। यो समय संवाद कुराकानीको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, धेरै धेरै धन्यवाद जगदीश। Talk of the Town.